यो क्वेशन भनेको पेज नम्बर 103 को क्वेशन नम्बर 15 2072 ओल्ड मा सोधेको क्वेशन हो यो यो क्वेशनले हामीलाई के निकाल भनिरा छ भने सीजनल इन्डिसेस निकाल यूजिंग सिम्पल एभरेज मेथड बाट निकाल भनेछ के अघि गरेको क्वेशन र यो गरेको क्वेशनमा के फरक छ भन्दाखेरि यो इयर तलपट्टि गएको छैन के यो इयर तलपट्टि गएको भए यो तीनटा टेबल तलपट्टि थप्थ्यो अघि जस्तै हामीले तर इयर कतापट्टि गएको छ रोमा गएको छ भने रोमै थप्नु पर्यो टोटल क्वार्टरली एभरेज र सीजनल इन्डिसेस अब यो क्वार्टर सँगै रिलेटिभ क्वेशन हो भने कसरी थाहा भयो क्वेशनले क्वार्टर दिइसकेको छ क्वार्टरमा जहिले पनि कतिवटा दिन्छ त हामीलाई चारवटा दिन्छ फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टर थर्ड क्वार्टर र फोर्थ क्वार्टर अब यो नम्बर यो टेबल त क्वेशनले दियो अब टोटल टोटल भनेको यो सबैलाई जोडौँ खालीलाई त जोड्नु परेन यहाँ छैन नम्बर जोड्नु परेन 3.5 + 3.5 + 4 गर्दा कति आयो त 11 आयो अर्को सेकेन्ड क्वार्टरमा हेरौँ त 3.9 + 4.1 + 3.9 + 4.6 गर्दा 16.5 आयो अर्को भनेको 3.4 + 3.7 + 3.7 + 3.8 गर्दा कति आयो त 14.6 आयो अब यहाँ 3.6 + 4.8 + 4.5 जोड्दा कति आयो त 12.9 आयो अब क्वार्टरली एभरेज एभरेज भनेको टोटललाई यनले डिभाइड गर्ने यो क्वार्टरली एभरेज निकाल्ने बेलामा के गर्ने टोटललाई यनले डिभाइड गर्ने अब यो टोटल भनेको 11 हो अब यन कसरी पत्ता लगाउने भन्दाखेरि यो 11को यता हेरौँ त कतिवटा नम्बर जोड्या थियो कतिवटा नम्बर जोड्या थियो यहाँ हामीले तिनवटा सर त्यही भएर यसलाई 3 11लाई 3 ले डिभाइड गरेर लेख्यो होला अर्को त्यसै गरी यहाँ हेरौँ अब यहाँ पनि क्वार्टरली एभरेज निकाल्ने बेलामा यसलाई पनि त अब डिभाइड गर्नु पर्यो यनले यो 16.5 भनेको माथि यता कतिवटा नम्बर जोडेर आएको थियो चारवटा सर चारवटा त्यही भएर यसलाई 4ले डिभाइड गर्दा 4.125 आयो अब यसमा पनि कतिवटा जोडेको थियो त हामीले चारवटा त्यही भएर 4ले डिभाइड गरेर लेख्यो तर यो 12.9लाई 3ले किन डिभाइड गरेर 4.30 लेख्यो भन्दाखेरि यो खालीलाई त गनिँदैन 1 2 3टा मात्र छ त्यही भएर 3ले डिभाइड गरेर लेख्यो यहाँसम्म कसैले समस्या छ अब सिजनल इन्डिसेस निकाल्ने कसरी भन्दाखेरि यहाँ पहिला सुरुमा क्वार्टर एभरेज अफ एभरेज निकाल्नुपर्छ एभरेज अफ एभरेज निकाल्ने बेलामा हामीले यक्सको पनि डबल बार फर्मुला हो भनेपछि क्वार्टर भनेपछि कतिवटा एभरेज आएको हुन्छ टेबलमा चारवटा त्यही भएर 4ले डिभाइड यहाँ हेरौँ पहिलो क्वार्टरले एभरेज भनेको कति त 3.67 दोस्रो क्वार्टरले एभरेज भनेको कति त 4.125 तेस्रो क्वार्टरले एभरेज भनेको कति त 3.65 चौथो क्वार्टरले एभरेज भनेको कति त 4.30 सबैलाई जोडेर 4ले डिभाइड गर्दा कति आयो भन्दाखेरि 3.9363 आयो यो भनेको एभरेज अफ एभरेज आयो अब हामीलाई सिजनल इन्डिसेस चाहियो सिजनल इन्डिसेस निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि क्वार्टरली एभरेजलाई एभरेज अफ एभरेजलाई डिभाइड गर्ने अनि सबैलाई मल्टिप्लाई बाई कति गर्ने त 100 गर्ने अब म यस आई सिजनल इन्डिसेस कुन डाटाको लागि निकाल्दैछौँ त क्वार्टर फर्स्टको लागि हेर्नुलाई पहिलो क्वार्टरको लागि सिजनल इन्डिसेस निकाल्दाखेरि फर्मुलाले के भन्छ त्यसको क्वार्टरली एभरेजलाई माथि राख्ने रे अनि एभरेज अफ एभरेजले डिभाइड गर्ने अनि मल्टिप्लाई बाई 100 गर्ने है अब हेरौँ त पहिलो क्वार्टरको क्वार्टरली एभरेज कति आएको छ त 3.67 त्यही भएर 3.667 माथि एभरेज अफ एभरेजले डिभाइड गर भन्छ भनेपछि यहाँ एभरेज अफ एभरेज हाम्रो कति आएको छ 3.9363 आएको छ यसले डिभाइड गर्यो अनि मल्टिप्लाई बाई 100 गर्दा कति आयो त 93.23 आयो त्यसै गरी हामीले सेकेन्ड क्वार्टरको लागि निकाल्नु पऱ्यो भने फर्मुला त त्यही हो सबैको लागि सेकेन्ड क्वार्टरको लागि यहाँ क्वार्टरले एभरेज कति त 4.125 माथि राखियो अनि एभरेज अफ एभरेजले डिभाइड गर भनेपछि एभरेज अफ एभरेजले डिभाइड गरेर 100ले मल्टिप्लाई गर्दा कति आयो त 104.79 आयो अब पहिलो क्वार्टर र दोस्रो क्वार्टरको हामीले निकालिसकेपछि यहाँ टेबलमा राखेको छ ल 93.23 भनेको यहाँ आएको भ्यालु त्यहाँ पुट गर्ने सेकेन्ड क्वार्टरको लागि 104.79 आयो त्यो पनि सारे हो तर दुईवटा देखाइसकेपछि बाँकी एन्ड सो अन गरेर डाइरेक्ट क्यालकुलेटर पनि लेखेर के अरे डाइरेक्ट क्यालकुलेटर सल्भ गरेर लेख्न पाइन्छ के छ अब कुनै स्टेपमा समस्या छ क्वेसनले के पनि सोधेको छ भन्दाखेरि कुन चाहिँ क्वार्टर सिजनली हाई हो त सिजनली हाई हेर्ने बेलामा तपाईँले लास्टको टेबलमा हेर्नु होला है सबभन्दा ठुलो भ्यालु कसको आयो त 109.24 आएको छ सबभन्दा यो मध्येबाट सबभन्दा ठुलो नम्बर भनेको 109.24 त्यो 109.24 भनेको कुन क्वार्टरको हो त आइबी भनेपछि चौथो क्वार्टरको हो त्यही भएर द क्वार्टर आइबी इज सिजनली हाई भनेको यदि तपाईँलाई मानौँ यही क्वेसनमा सिजनली हाई नसोधेर सिजनली लो सोध्या भए सबभन्दा थोरै आएको कसको त 92.73 हो त्यो भनेको कुन क्वार्टरको थर्ड क्वार्टरको त्यही भएर सिजनली लो भनेर कुन क्वार्टर हुन्थ्यो त थर्ड क्वार्टर हुन्थ्यो यसरी बुझिन्छ मलाई यो कुरा दिन त
यस सर जुर